काठमाडौँ उपत्यकामा अपराधका घटनामा वृद्धि, ब्याङ्किङ कसुरका घटना सबैभन्दा बढी भएको प्रहरीको तथ्याङ्क। आवधिक निर्वाचन भएको 9 महिना नहुँदै दलहरू अर्को चुनावलाई लक्षित गरी सङ्गठन विस्तारमा केन्द्रित, ठूला दलभित्र रूपान्तरणको बहस पनि चर्किँदै। समयमा लेखा परीक्षण पेश नगर्ने 39 वटा दललाई कारबाही, 7 दिनभित्र लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्न निर्वाचन आयोगको निर्देशन। चीनमा 16 देखि 24 वर्ष उमेर समूहका युवामा बेरोजगारी दर बढ्दै, कोरोना महामारी रोक्न लगाइएको प्रतिबन्ध मुख्य कारण। र नेपाल एसिसी इमर्जिङ टिम्स एसिया कपको समूह चरणबाटै बाहिरियो, इन्डिया ए सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सूरज। समाचार अब विस्तारमा। काठमाडौँ उपत्यकामा अघिल्लो वर्षको तुलनामा यस वर्ष अपराधका घटना बढेको प्रहरीको तथ्याङ्कले देखाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसार सबैभन्दा बढी घटना बैङ्किङ कसुर सम्बन्धी छन्। काठमाडौँ जिल्ला प्रहरी परिषदले आर्थिक वर्ष 2079-80 को तथ्याङ्क सार्वजनिक गर्दै अघिल्ला वर्षका तुलनामा यो वर्ष बैङ्किङ कसुर सम्बन्धी 7101 मुद्दा दर्ता भएको परिसरले जनाएको छ। परिसरका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दानबहादुर अपराधमा चाहिँ हामीले 10वटा टप 10 अपराधहरूको कुरा गऱ्यौँ भने 1 नम्बरमा चाहिँ ब्याङ्किङ कसुरै छ। यो आर्थिक का विभिन्न विषयहरूको चर्चा भइरहँदा ब्याङ्किङ कसुरको मुद्दा पोहोर सालको 3715बाट अहिले 7101 मुद्दा छन्, डबलभन्दा बढी छ। यो मुद्दा चाहिँ थपिरहन्छ, यो बढिरहेको छ दैनिक रूपमा। यो चाहिँ ब्याङ्किङ कसुर चेक बााउन्स भित्रको कुरा मात्रै हो। अब ब्याङ्किङ कसुर भित्र चाहिँ अन्य मुद्दाहरू पनि पर्छन्, ठगी मुद्दाहरू पनि पर्छन्। ती जोड्दै जाँदाखेरि अरू पछाडि पनि आउँछ। यो वर्ष कुल 13,464 घटना प्रहरीमा दर्ता भएका छन्। अघिल्लो आर्थिक वर्षमा 8,977 घटनामा मुद्दा दर्ता भएका थिए। एसएसपी कार्कीले काठमाडौँलाई सुरक्षित सहर भनेर मात्रै नहुने भन्दै सुरक्षाका लागि विभिन्न संरचनाहरू तयार गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, काठमाडौँ उपत्यकालाई सेफर भ्याली भनिरहँदा सेफर भ्याली भनेका कारणले कसैले मुखबाट सेफर भ्याली भन्ने 2टा शब्द उच्चारण गर्न सकेका कारणले सेफर भ्याली हुने होइन। सेफर भ्याली हुनको लागि महानगर हामी सबैले मिलेर गर्ने कुरा के हो भने पहिला त महानगरलाई प्रविधिसित जोड्न पर्यो। ठाउँ ठाउँमा, स्ट्राटेजिक ठाउँमा, चोकमा, गल्लीमा, सडकका खास ठाउँमा, दुर्घटना स्थलहरूमा सीसीटीभी कभरेजमा हुनु पर्यो। सबै भित्री नाकाहरूमा जस्तो थानकोट भयो, यतापट्टि चाहिँ साँगाको नाका भयो, यस्ता नाकाहरूमा चाहिँ अब एउटा आरएफआइडी त्यो चेक पोइन्ट पनि राख्नुपर्ने। त्यस्तै अभद्र व्यवहारका 2894 मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गत मङ्सिरको निर्वाचनपछि फेरिएको सत्ता समीकरणसँगै यति बेला माओवादी केन्द्रको नेतृत्वमा गठबन्धन सरकारले मुलुक सञ्चालन गरिरहेको छ। पुस 10 गतेको समीकरण भत्किएपछि एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा प्रतिपक्षमा पुगेका छन् भने काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी लगायतका दल सत्तामा छन्। यसरी सत्ता पक्ष र विपक्षमा उभिएको दलहरूबीच राष्ट्रिय राजनीतिका अनेकौं विषयमा आरोप प्रत्यारोप हुनुलाई स्वाभाविक मानिएको छ। तर पछिल्ला दिनमा दलका नेताहरूको सार्वजनिक अभिव्यक्ति हेर्दा उनीहरू अर्को चुनावको तयारीमा जुटेको बुझ्न कठिन छैन। किनभने सबैजसो दलहरूले सङ्गठन विस्तारलाई मुख्य मुद्दा बनाएका छन् भने प्रायजसो पुराना दलभित्र रूपान्तरणको माग भइरहेको छ। आम निर्वाचन सकिएको 9 महिना लाग्दै गर्दा सबै यस्तो दलका नेताले सार्वजनिक रूपमा 2084 सालमा हुने निर्वाचन लक्षित अभिव्यक्ति दिन थालेका छन्। उनीहरूको अभिव्यक्ति सुन्दा चुनावको तयारी अहिले नै सुरु गर्न भएको भान हुन्छ। गत चुनावमा लोकप्रिय मतको आधारमा पहिलो पार्टी भएको दावी गर्दै आएको एमाले पनि अर्को चुनावको तयारी सुरु गर्न खोजेको देखिएको छ। वैशाखको उपनिर्वाचन अघि मिसन ग्रासरुट अभियान चलाएको एमाले अब मिसन 2084 को अभियान थाल्ने घोष गरेको छ। 8 लाख सक्रिय सदस्य भएको दावी गरिएको एमालेलाई यो पटक सदस्यता नवीकरण कम भएपछि झस्काएको छ। प्रतिपक्षमा रहेको एमाले
सदस्य संख्या घट्दै जानुमा पार्टीप्रतिको वितृष्णा र नयाँ दलप्रति देखिएको उत्साहलाई कारक मान्दै फेरि संगठन विस्तारको रणनीति बनाएको छ। सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले अघिल्लो साता आयोजित कार्यक्रममा भन्दै थिए, ग्रासरुटमा लाग्यौं। अब मिसन 84, मिसन 51% यतापट्टि हामी लागेका छौं। हामीलाई सरकारतिर हेर्ने, त्यो सरकारको दैनिक खिचलो, सरकार बनाउने, त्यसलाई जोगाउने, त्यसलाई कसरी टिकाउने, यताको टेको उताको टेको, यो खोजो ऊ खोजो, कसलाई जेलबाट छुटाएर 4वटा भोट लियो, कसलाई के गरेर 4वटा भोट लियो, अर्कालाई के गरेर यता खेल्यो उता खेल्यो, यस खालको सरकारमा जान हतारो नभएको मात्रै होइन, अहिले हामी सरकारतिर हेरेका पनि छैनौँ, त्यता सोचेका पनि छैनौँ। वामपन्थी दलसँग मिलेर चुनावी गठबन्धन गर्दै पहिलो शक्ति बनेको कंग्रेसभित्र पनि सन्तुष्टि भन्दा असन्तुष्टिका स्वर बाक्लिएका छन् र आगामी दिनमा पार्टीलाई सशक्त बनाउन रूपान्तरणको बहस चलिरहेको छ। पार्टी नेतृत्वप्रति संस्थापन इतर पक्षको असन्तुष्टि सार्वजनिक रूपमै प्रकट भइरहेका छन्। तैपनि कंग्रेसले नयाँ शक्तिको उदयबाट सृजित चुनौती सामना गर्न पार्टीलाई बलियो बनाउनुपर्ने नेताहरूले बताइरहेका छन्। कंग्रेसका धेरैसो नेताहरूको अभिव्यक्ति नयाँ दल र अनुहारप्रति लक्षित देखिन्छन्। महामन्त्री विश्वप्रकाश शर्मा भन्छन्, नेपाली कांग्रेसको साउन 2 गते बस्ने बैठकले नीति अधिवेशनको मिति घोषणा गर्छ, राष्ट्रव्यापी रूपमा अभियान घोषणा गर्छ, विभागहरू गठन गर्ने प्रक्रिया सुरु गर्छ, त्यो पुरानो दललाई तरोताजा बनाएर नवीन बनाउने क्रम सुरु गर्छ। कतिले भन्दै गर्दा अब पुरानो दलका दिन गए, अब नयाँ आए भन्दै गर्दा तिनले बिर्सेका छन्। यो धरती पनि पुरानो हो, हाम्रा धर्मशास्त्र संस्कृतिहरू पनि पुरानो हुन्, यो देश आफैमा पनि पुरानो हो। पुरानो नाता सम्बन्धहरूलाई तोडी राखेर नयाँ नयाँ भनिराखेर बग्दै गरेको खहरेबाट बिजुली निकाल्न सकिन्न, हामीले बिर्सिनु हुँदैन। नयाँ शक्तिको उदय रोक्न पार्टी आफैमा सशक्त हुनुपर्ने पक्षमा रहेको कंग्रेसले निर्वाचनकी समीक्षा पनि 1 वर्षपछि हुन लागेको केन्द्रीय कार्य समितिको बैठकबाट गर्दैछ। यसबीचमा प्रतिनिधि र प्रदेशसभा निर्वाचनको समीक्षा गरेका कतिपय दलहरूले आफ्नो कमी कमजोरलाई सच्याएर अघि बढ्नुको साटो अरू दलको आलोचनामा समय व्यतीत गरेका छन्। वर्तमान सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले पछिल्लो चुनावमा कांग्रेससँग चुनावी तालमेल गरे पनि सन्तोषजनक परिणाम हासिल गर्न सकेन। 2064 सालको निर्वाचनमा पहिलो दल बन्दै संसदीय राजनीतिमा आएको माओवादीको सांगठनिक संरचना थप कमजोर भएको विश्लेषण हुँदै आएको छ। पार्टीमा 10 लाख हाराहारी क्रियाशील सदस्य रहेको दावी गरिएको छ। अन्य दलहरू अर्को चुनावको लागि गतिविधि अगाडि बढाउँदै गर्दा माओवादीको ध्यान सरकारलाई स्थायित्व दिनमा केन्द्रित छ। सो पार्टीका नेता गंगा कार्की भन्छन्, वस्तुगत परिस्थितिको चाहिँ आकलन ठिक ढंगले गर्न नसक्दाखेरि पनि यी चीजहरू भए। हामीभित्र केही मतलब चाहिँ समस्याहरू र केही अविकृति र विसङ्गतिहरूका कारणले पनि यो भयो। जनताको पक्षमा जुन स्तरबाट काम गर्नु पर्थ्यो त्यो स्तरबाट काम नगर्दाखेरि पनि यो स्थिति भयो भन्ने लाग्छ। प्रतिनिधि सभामा 12 राजनीतिक दलको प्रतिनिधित्व रहँदा नवप्रवेशी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टीले राष्ट्रिय दलको मान्यता पाएका छन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टी पनि नयाँ दलको रूपमा प्रकट भएको छ। ती दलको सफलतापछि पुराना दलहरू हच्किएका छन्। प्रमुख दलहरूले अर्को निर्वाचनको प्रसंग उठाएर सांगठनिक संरचना बलियो बनाउँदै अघि बढे पनि आगामी निर्वाचनमा नवप्रवेशी दलहरूसँग प्रतिस्पर्धा गर्न सक्छन् त भन्ने प्रश्न पनि उठेको छ। राजनीतिक विश्लेषक चन्द्र किशोर पुराना दलहरू आफ्नै शैलीबाट अघि बढे नवप्रवेशी दलसँगको चुनावी प्रतिस्पर्धा निकै चुनौतीपूर्ण हुने बताउँछन्। उनी भन्छन्, जनताले भ्यालु बेस पोलिटिक्स खोजेको, जनताले शासक होइन सेवक खोजेको, जनताले अहिलेको संविधानको सही परिप्रेक्ष्यमा कार्यान्वयन खोजेको, अहिलेको जनतालाई जुन नैराश्यता भइरहेको छ, जुन प्रकारको छटपटी छन् त्यसलाई उहाँले पनि व्यवस्थापन गर्न सक्नुहुन्न। त्यसैले नयाँ वा पुरानो दल भन्दा पनि त्यसले के फ्रेस स्टार्ट गर्छ, त्यसले भुइँतका मान्छेसँग वा पिरमा रहेका मान्छेहरू समक्ष राज्यले पुर्याउन सक्छ कि सक्दैन भन्ने सवाल महत्त्वपूर्ण। चौथो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो समयमै सत्तामा पुगेर पनि अहिले प्रतिपक्षको भूमिकामा छ। उसले पनि मिसन 2084 को उद्घोष गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2084 को निर्वाचनबाट एकल नेतृत्वको सरकार बन्नेमा दावी गर्दै भनेका छन्, मेरो परिभाषा र तपाईको परिभाषा मिल्यो भने 84 सालमा राष्ट्रपाको आफ्नै सरकार एकल सरकारका लागि कसैले रोक्न सक्दैन। यदि तपाईको हाम्रो परिभाषा एउटै भयो भने, तपाई र हामी एकै ठाउँमा उभिएका हौं भने र उभिने प्रतिबद्धता व्यक्त गरेका हौं भने हामीलाई रोक्न सक्ने अर्को ताकत हुने छैन। यता पाँचौं शक्ति राप्रपाले संगठन विस्तारका लागि अब नवीन राप्रपा कार्ययोजना अघि सार्दै अभियानको घोषणा गरेको छ। राप्रपाले 1 वर्षमा सक्रिय सदस्य संख्या 2 लाख पुर्याउने लक्ष्य लिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र आएको 1.5 दशक बिते पनि सो पार्टीले राष्ट्रस्था हिन्दू राष्ट्रको अभियानलाई छाडेको छैन। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग समयमा लेखा परीक्षण प्रतिवेदन नबुझाउने विभिन्न राजनीतिक दललाई निर्वाचन आयोगले कारबाही गरेको छ। आयोगको आज बसेको बैठकले लेखा परीक्षण पेश नगर्ने 39वटा राजनीतिक दललाई कारबाही स्वरूप जनही 7,000 रुपियाँ जरिवाना तोक्ने निर्णय भएको हो। आयोगको बैठकले 39वटा दललाई जरिवाना गर्दै 7 दिनभित्र लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरेर आयोगमा पेश गर्न पनि निर्देशन दिएको छ। आयोगका अनुसार कारबाहीमा पर्ने दलमा नागरिक उन्मुक्ति पार्टी, नेपाल समाजवादी पार्टी, आम जनता पार्टी र नेपाल सुशासन पार्टी रहेका छन्। त्यस्तै समयमा लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्न भन्दै नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका दलकालाई आयोगले सचेत पनि गराएको छ। आगामी दिनमा लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्दा आयोगले तोकेको समय सीमाभित्र सार्वजनिक समेत गर्न निर्णय भएको आयोगले बताएको छ। आयोगका अनुसार हालसम्म 82वटा दलले मात्रै आर्थिक वर्ष 2078-79 को खर्चको आयव्यय निर्धारित समयमा नै पेश गरेका छन्। त्यसैगरी 12वटा राजनीतिक दलले तोकिएको समय सीमा भन्दा ढिलो गरी लेखा परीक्षण प्रतिवेदन पेश गरेको आयोगले जनाएको छ। लेखा परीक्षण प्रतिवेदन ढिलो गरी प्रस्तुत गर्ने दलको हकमा भने समयमै सार्वजनिक गरी आयोगमा प्रस्तुत गर्न सचेत गराइएको छ। आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण पेश नगर्ने मुस्कान सेना नेपाल र शिवसेना नेपाललाई जनही 15,000 जरिवाना गर्ने पनि निर्णय भएको छ। त्यसैगरी 2 आर्थिक वर्षमा लेखा परीक्षण पेश नगर्ने दललाई स्पष्टीकरण सोद्धा त्यसको जवाब समयभित्र नदिने आम जनता पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, लोकतान्त्रिक र नेकपा लोकतान्त्रिकलाई समेत जनही 20,000 रुपियाँ जरिवाना गर्ने निर्णय भएको आयोगले जनाएको छ। आयोगको बैठकले तोकेको जरिवाना बापतको रकम 35 दिनभित्र दाखिला गर्न समेत निर्देशन दिएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको विदेश मन्त्री स्तरीय बैठक थाइल्याण्डको ब्याङ्ककमा सम्पन्न भएको छ। एक दिने बैठकमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री एनपी साउद सहभागी हुनुभएको थियो। बैठकमा ऊर्जा, कनेक्टिभिटी, जलवायु परिवर्तन, स्वास्थ्य, खाद्य सुरक्षा तथा प्रविधिको विषयमा केन्द्रित रहेर छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालसहित बंगलादेश, भुटान, भारत, म्यानमार, श्रीलङ्काका विदेश मन्त्रीहरू बैठकमा सहभागी हुन ब्याङ्कक पुगेका थिए। यसैबीच परराष्ट्र मन्त्री साउद र भारतीय विदेश मन्त्री एस जयशंकर बीच बैठकमा साइडलाइन भेटवार्ता समेत भएको छ। भेटवार्ताका क्रममा द्विपक्षीय सहकार्यको विषयमा छलफल भएको बताइएको छ। परराष्ट्र मन्त्री साउदले भारतीय समकक्षी जयशंकरसँग द्विपक्षीय सहयोगको विषयमा फलदायी छलफल भएको बताउनु भएको छ। त्यस्तै भारतीय विदेश मन्त्री जयशंकरले भेटका क्रममा दुई देशको नेतृत्वले तय गरेका आपसी सहकार्यका एजेन्डा कार्यान्वयनका लागि काम गर्न सहमति भएको समेत बताउनु भएको छ। नेपाली कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारी बैठकले केन्द्रीय कार्य समितिको बैठकका लागि 10वटा एजेन्डा प्रस्ताव गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवासमा अपराह्न बसेको बैठकमा समसामयिक राजनीतिक घटनाक्रम, कार्य सम्पादन समिति, अनुशासन समितिको प्रतिवेदन प्रस्तुत गर्ने, केही विभाग थप गर्ने र केही विभागलाई पूर्णता दिने विषयमा प्रस्ताव गरेको महामन्त्री विश्वप्रकाश शर्माले बताउनुभयो। त्यस्तै कार्य समिति बैठकले केन्द्रीय समिति बैठक मार्फत नीति महाधिवेशनको मिति र स्थान तय गर्ने पनि प्रस्ताव पारित गरेको छ। बैठकमा संसदीय गतिविधि, सरकारका पछिल्ला काम कारबाहीका विषयमा उपसभापति पूर्णबहादुर खड्काले प्रतिवेदन पेश गर्ने प्रस्ताव पनि भएको छ। बैठकमा पार्टीभित्रको आन्तरिक मनमुटावलाई अन्त्य गर्न, सांगठनिक संरचनालाई बलियो बनाउन 77वटै जिल्लामा विशेष सभाको आयोजना गर्ने पनि प्रस्ताव पारित भएको छ। सबै प्रस्तावमाथि भोलि बस्ने कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा छलफल हुने सहमहामन्त्री फर्मुला मनसुरले बताउनुभयो। कांग्रेस केन्द्रीय कार्य समिति बैठक ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा दिउँसो 1 बजे बस्ने तय भएको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई लिएर फेरि विवाद उत्पन्न भएको छ। आफूहरूको माग पूरा नभएको भन्दै नुवाकोटको बन्चडे डाँडाका स्थानीयले फोहोर बोकेका गाडीलाई बीच बाटोमै रोकेका थिए। काठमाडौँबाट गएको 40 भन्दा बढी ट्रकलाई स्थानीयले रोकेका हुन्।
त्यस्तै फोहोर मैला व्यवस्थापन सङ्घले फोहोर मैला बोक्ने गाडीलाई शुल्क तिर्नुपर्ने व्यवस्थाको विरोधमा फोहोर उठाउन बन्द गरेको छ। फोहोर मैला बोक्ने गाडी प्रवेश गरे बापत शुल्क तिर्नुपर्ने व्यवस्था नुवाकोटको ककनी गाउँपालिकाले गरेसँगै सङ्घ विरोधमा उत्रिएको हो। ककनी गाउँपालिकाले आजदेखि लागू हुने गरी फोहोर मैला बोक्ने सानो टिप्परले 1000 र ठूलो टिप्परले 1500 रुपैयाँ शुल्क तिर्नुपर्ने निर्णय गरेको थियो। शुल्क तिर्नुपर्ने नियमको विरोधमा फोहोर उठाउन बन्द गरिएको सङ्घका महासचिव मित्र प्रसाद घिमिरेले बताउनुभयो। ककनी गाउँपालिकाको गाउँसभाले गत असार 19 गतेको दोस्रो अधिवेशनले सो निर्णय गरेको हो। इन्धनको मूल्य घटेपछि सार्वजनिक यातायातको भाडा दर घटेको छ। स्वचालित मूल्य प्रणाली अनुसार डिजेल र पेट्रोलको मूल्य घटेसँगै यातायात व्यवस्था विभागले पनि सार्वजनिक सवारी साधनको भाडा समायोजन गरेको हो। आजबाट लागू हुने गरी यात्रुवाहक सवारीको 2.13%, पहाडी बाटोमा सञ्चालन हुने सवारीको 2.78% र तराई बाटोमा सञ्चालन हुने सवारीमा 3.09%ले भाडा दर घटेको हो। विभागका अनुसार गत वर्षको चैत्र 17को निर्णय अनुसार लागू गरिएको भाडा दर भन्दा 6.56%ले घटेको छ। स्वचालित प्रणाली अनुसार डिजेलमा प्रति लिटर 4 र पेट्रोलमा 6 रुपैयाँ घटेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गत आर्थिक वर्ष 2079-80मा पर्साको वीरगञ्ज र सिर्सिया सुखा बन्दरगाह भन्सार कार्यालयको राजस्व असुली घटेको छ। आर्थिक मन्दीको असरले आयात घट्दा दुवै भन्सार कार्यालयको राजस्व असुली घटेको लक्ष्यको 60%मा खुम्चिएको हो। भन्सार विभागले गत आर्थिक वर्षका लागि 2 खर्ब 60 अर्ब 97 करोड रुपैयाँ बराबरको राजस्व असुलीको लक्ष्य दिएकोमा वीरगञ्ज भन्सार कार्यालयले 60.19% अर्थात् 1 खर्ब 57 अर्ब 8 करोड मात्र सङ्कलन गर्न सकेको छ। अघिल्लो वर्ष यो भन्सारले लक्ष्यको 100% राजस्व असुली गरेको थियो। यता सिर्सिया सुखा बन्दरगाह भन्सार कार्यालयले पनि गत आर्थिक वर्षमा लक्ष्यको 62.88% मात्र राजस्व सङ्कलन गर्न सकेको छ। सिर्सिया सुखा बन्दरगाह भन्सार कार्यालयले 67 अर्ब 43 करोड 86 लाख रुपैयाँ बराबरको राजस्व असुलीको लक्ष्य पाएकोमा 42 अर्ब 40 करोड रुपैयाँ मात्र सङ्कलन गरेको छ। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवालले विश्वव्यापी आर्थिक मन्दी, पेट्रोलियम पदार्थको आयातमा कमी तथा नयाँ सवारी साधनको आयात पनि घट्नुले राजस्व असुली प्रभावित भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा 16 देखि 24 वर्ष उमेर समूहका युवामा बेरोजगारी दर बढेको छ। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोले सार्वजनिक गरेको तथ्याङ्कमा उमेर समूहका युवाको बेरोजगार दर 21.3% छ। युवामा बेरोजगार दर बढ्नुलाई कोरोना संक्रमण जोखिमका कारण लगाइएको प्रतिबन्धलाई मुख्य मानिएको छ। त्यस्तै विश्वमा चिनिया उत्पादनको मागमा आएको कमी अर्को कारण हो। बेरोजगारी दर बढेको समयमा यही वर्ष श्रम बजारमा आउने 1 करोड 10 लाख विश्वविद्यालयका विद्यार्थीहरूको रोजगारीको विषयलाई समेत चासोका साथ हेरिएको छ। अब खेल प्रसङ्ग। एससीसी मेन्स इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा नेपाल इन्डिया एसँग पराजित भएको छ। श्रीलङ्काको कोलम्बोस्थित प्रेमादासा रङ्गशालामा भएको खेलमा नेपाललाई 9 विकेटले पराजित गर्दै इन्डिया ए सेमिफाइनल प्रवेश गरेको हो। नेपाल लगातार दोस्रो हार बेहोर्दै प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको छ। नेपालले दिएको 168 रनको लक्ष्य इन्डिया एले 22.1 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। इन्डिया एका लागि अभिषेक शर्माले 87 रनको अर्धशतकीय इनिङ खेले। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले 39.2 ओभरमा अल आउट हुँदै 167 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले 65 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै गुलसन झाले 38 रन जोडे। इन्डियाका लागि निशान्त सिन्धुले सर्वाधिक 4, राजवर्धन हङ्गर केयरले 3 विकेट लिए। यस्तै हर्षद राणाले 2, मानव सुधारले 1 विकेट लिए। नेपालले समूहको अन्तिम खेलमा आगामी बुधबार युनाइटेड अरब इमिरेट्स युएईसँग खेल्नेछ। 2 खेलमा 100% नतिजा निकालेको इन्डिया र पाकिस्तान समूह बीबाट सेमिफाइनल प्रवेश गरेका छन्। यस्तै आजै भएको अर्को खेलमा पाकिस्तान एले युएईलाई 184 रनको फराकिलो अन्तरले पराजित गर्दै सेमिफाइनल प्रवेश गरेको हो।
बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलमा जित हात पार्दै नेपाली राष्ट्रिय महिला फुटबल टिम स्वदेश फर्किएको छ। 2 मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलमा सहभागिता जनाएर महिला टोली बिहान फर्किएको हो। टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फा पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै कप्तान एन्जेला तुम्बाम्पो सुब्बाले बङ्गलादेशसँग प्रतिस्पर्धात्मक खेल भए पनि नेपाली टोलीलाई थप म्याच एक्सपोजरको खाँचो रहेको प्रतिक्रिया दिइन्। हार्डवर्क चाहिँ गर्नुपर्ने चाहिँ मैले देखेको छु, किनभने एसियन गेममा त बङ्गलादेश भन्दा त एकदमै कम्पिटेटिभ टिम नै आउँछ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अझै चाहिँ हार्डवर्क चाहिँ गर्नुपर्ने चाहिँ मैले देखेको चाहिँ छु। एक्सपोजर प्लेटफर्म नपाएको किन भन्दाखेरि एसियनमा मात्रै सीमित भएर हो जस्तो लाग्छ। हामीले यदि माथि अझै हाई ऱ्याङ्किङकोसँग खेल्ने हो भने चाहिँ हाम्रो टिम पनि राम्रो हुन्छ र एउटा टिम स्पिरिट पनि राम्रो हुन्छ अनि हामीले एक्सपोजरहरू पनि राम्रो चाहिँ पाउँछ जस्तो लाग्छ। गत भदौमा भएको साफ च्याम्पियनसिपमा भोगेको हारको बदला लिने योजना अनुसार नेपालले उच्च मनोबलका साथ खेलेको मुख्य प्रशिक्षक अनन्त थापाले बताए। अझै केही बलिया टिमसँग मैत्रीपूर्ण खेल खेल्न पाए यस यार्डमा उत्कृष्ट नतिजा निकाल्न सकिने थापाको भनाइ छ। साफको च्याम्पियन टिम हो बङ्गलादेश भनेको। उनीहरूकै होम ग्राउन्डमा भनेको त्यहाँ अलिकति वेदरले पनि हामीलाई अलिक साथ दिएको थिएन कि त्यसका बावजुद पनि जुन किसिमले चाहिँ हाम्रो महिला टिमले प्रदर्शन गर्यो त्यसमा चाहिँ हामीले सराहना नै गर्नुपर्छ। जुन किसिमको प्रदर्शन हामीले गर्यौँ सम्पूर्ण टिमको चाहिँ हौसला अलिकति बुलन्द गर्छ जस्तो लाग्छ मलाई। 1.5-2 महिनाको टाइममा वुमेन्स टिमले अझै थाइल्यान्डतिर लगेर थाइल्यान्डको टिमहरूसँग खेलाउनु पायो भने फिलिपिन्सको टिमहरूसँग खेलाउनु पायो कि फिलिपिन्स पनि वर्ल्ड कप खेल्दैछ भने भने त्यसले पनि अझ पनि हामीलाई करेक्सन टिममा गर्न अझै पनि फाइदा गर्छ। अलिकति त्यो टाइपको एक्सपोजर अझै अर्को लेभलको सी लेभलको टिमहरूसँग पनि 2-4 म्याच यो एसियन गेमभन्दा अगाडि खेल्यो भने चाहिँ त्यसले चाहिँ अझ फाइदा पुऱ्याउँछ जस्तो लाग्छ। 2 खेलको सिरिज अन्तर्गत नेपालले बङ्गलादेशसँगको पहिलो खेल 1-1 गोलको बराबरी खेलेको थियो। दोस्रो खेलमा घरेलु टोलीलाई ट्राइब्रेकरमा 4-2 गोलले पराजित गर्दै नेपालले उपाधि जित्यो। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै सन्तोष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।